फ्रेंड्स आज चाहिँ हामी 22 धारा घुम्न आएको छौं। काठमाडौँको 22 धारा सुरुवात हुँदैछ। अब यहाँबाट भित्र हामी पस्दै छौं। कस्तो रहेछ त यहाँ भित्रको हैन दृश्यहरू हामी तपाईहरुलाई पस्किँदै छौं। हामी हाम्रो घुम्ने टोलीहरु 4 भाइ छौं, जम्मा 4 भाइ छौं। 22 धारा भित्र हामी छिर्दै छौं। कस्तो कस्तो ठाउँहरु रहेछ त काठमाडौँको 22 धारा। एउटा नि धारा देखिन पर्छ नि 22 धारा हो कति हो फर्स्ट यस्तो छिर्नु जाऊ पुरा दुबोतिर पाइन्छ मतलब बाइक राख्नु निकाल्छ 22 धारा हरियो आल्यो चिसोले गर्दा लुकेको होला माछा पनि। जुत्ता पोका 22 धारा गाइज 22 धारा कुन चाहिँ एकदम राम्रो रहेछ 22 धारा। पहिलो नम्बरको धारा हैन सुकेको रहेछ। दोस्रो नम्बर 22वटा धारा। कोही कोही धारामा चाहिँ पानी झर्दैछ, कोही कोहीमा सुकेको रहेछ हैन। 22 धारा चाहिँ खास गरेर यसलाई नै भन्दो रहेछ। हेर्नुहोस् गाइस 22 धारा। बाइस धारा हाँ, हाँ।
बाइस धारा 22वटा धारा देखाइसकेको छु। अब बाहिरको दृश्यहरू देखाउनेछु तपाईँहरूलाई। सभा केलाङमा कस्तो रिसाएको भिडियो गर्ने हुँदैन, कस्तो रिसाएको के यता हेर भाग्यो। बाइस धारा काठमाडौँको 22 धारा, काठमाडौँको 22 धारा। हेर्नुहोस् गाइज, काठमाडौँको 22 धारा। काठमाडौँको 22 धारा घाँटीमा आउँछ है। यसले चाहिँ चिनाको 22 धारा यो मूर्तिले। जय जय। एकदमै राम्रो ठाउँ 22 धारा। बाइस धारा बाइस धारामा चाहिँ एकदमै बाँदरै बाँदर रहेछ। यतातिर पनि बाँदरको धेरै छपछपी देखियो।
कति रात हो उसको भने कहाँ चाहिँ कछुवा छ चिसोमा के हुन्थ्यो कछुवा कति ठुलो माछा है कति ठुलो माछा देख्यो ठुलो माछा रहेछ खुर्ख्यौलीहरू जतै पनि रहेछ हैन पाल्नै सकिँदैन होइन 22 धारामा घुम्न आएको गाइज कम्ता जाडो छैन गाइज कति जाडो हो गाइज धेरै जाडो रहेछ गाइज हाम्रो साथीहरू जाडोले कक्रेर गाइज कम्ती जाडो छ गाइज 22 धारामा गाइज काठमाडौँको गाइज 22 धारामा गाइज जङ्गल एरिया पनि रहेछ गाइज यो चाहिँ कहाँ जाने हो यो बाटो काठमाडौँको एरियामा गाइज उकालो हिँड्दा गाइज कम्ती गाह्रो हुँदो रहेछ गाइज उकालो हिँड्ने बाटो गाइज चमेराको घर हो चमेरा घर चमेना घर लेखेको छ है लेख्नु चाहिँ पुरै खाली पो रहेछ गाइस हाम्रो कैलाशे गाइस के पनि छैन रहेछ गाइस जङ्गल मात्रै रहेछ गाइस 22 धारा गाइस ऊपर बाँदर घर गयो के घर पो लेख्छ यहाँ तर केही छैन होला हैन अहिले चाहिँ गाइस हामी 22 धारा घुमेर चाहिँ फर्किसकेको अवस्था पुरै जङ्गल झोडी हरेक कुराहरू हेरेर भ्रमण गरेर हामी फर्किँदैछौँ गाइस अनि कस्तो लाग्यो त तपाईहरुलाई गाइस हाम्रो भिडियो भ्लग अब चाहिँ गाइस हामी बाहिरिँदैछौँ 22 धारा एरिया भित्रबाट अब अन्त्य ठाउँ जानेछौँ अन्त्य ठाउँको भिडियो पनि तपाईहरुलाई पस्किँदैछौँ अनि 22 धारा चाहिँ आज घुमियो मजाले एकदम रमाइलो लाग्यो जस खुसी लाग्यो 22 धारा रमाइलो नै थियो अब चाहिँ हामी बाहिरिँदैछौँ बाइस धाराको एरियाबाट हामी बाहिरिँदैछौँ अनि तपाईहरुले सुरुदेखि अन्त्यसम्म मेरो भिडियोलाई वाच गरिदिनु भयो धेरैभन्दा धेरै धन्यवाद थ्यांक यू सो मच वाचिङ फर सपोर्टिङ थ्यांक यू सो मच भन्न चाहन्छु आजको भिडियो ब्लगबाट
काठमाडौँ एरियाको 22 धारा 22 धारा 22 धारा कस्तो लाग्यो त तपाईहरुलाई 22 धारा भन्ने ठाउँ यस्तै हो साथीहरु।